So finally, we are doing this. So let me explain. By the end of 2019, we had a bucket list. And in that bucket list, we had a lot of crazy stuff. For example, bungee jumping. And my lord, bro. But as you all know, 2020 the pandemic thing happened. So it became impossible for us to do the bucket list thing. But now, as things are getting normal again, हामीले सोच्यो, so why not bring back the bucket list? Hey, how's it going, bro? So welcome back to the Most Respected channel. So this is the first episode of the bucket list, and आज चाहिँ हामी बाहिर निस्केको छ मान्छेहरूलाई क्वेसन सोध्नुको लागि. And before this video begins, we want to thank our sponsors PDR Production, जसले चाहिँ यो भिडियो फुल स्पोन्सर गर्नुभएको छ. And आज चाहिँ हामी मान्छेलाई सोध्ने छौँ कि उनीहरूको लास्ट 48 आवर्समा चाहिँ उनीहरूले के गर्छ, and let's see what we get. तपाईँकोमा 48 आवर्स अरे तपाईँकोमा अब जिउनुको लागि हैन, त्यो 48 आवर्समा चाहिँ तपाईँले के गर्नुहुन्छ? I would travel the world if I had the money. Like I would go to Hawaii and spend time there with my friends and family. I would go on a road trip with a total stranger. तपाईँकोमा हैन 48 आवर्सहरु जिउनुको लागि लास्ट 48 आवर्स हैन, त्यति बेला चाहिँ तपाईँ के गर्नुहुन्छ क्या? तपाईँको ड्रिम चाहिँ के छ क्या? 48 आवर्समा ड्रिम त पुरा त हुँदैन होला कि. म छिटो हाम्रो त्यो बुद्धिस्टको पूजा चाहिँ पुरै गर्थेँ. ओम भन्ने बेमे चाहिँ पुरा गर्थेँ. क्वेसन चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको हातमा हैन लास्ट 48 आवर्स छ जिउनुको लागि हो. त्यो 48 आवर्समा चाहिँ तपाईँको ड्रिम या तपाईँको विश चाहिँ के छ क्या? 48 आवर्समा के ड्रिम त के पुरा सक्दैन, अब घुम्ने इच्छाहरू चाहिँ अब पुरा गर्नु सक्नु पर्यो. म त मलाई टुर गर्नु साह्रो मनपर्छ होइन. टाढो टाढो नगयौँ होइन, अब सर्ट डिस्टेन्समा पनि जाने. फ्रेन्डसँगै मेरो बेस्ट फ्रेन्ड हो होइन. आफ्टर हामी 6 इयर्स भेटेको होइन, आजै भेटेको होइन, उसँगै जाने कहाँ कहाँ जाने. सो हाई गाइज, 5जनालाई सोधिसक्यो. एकजनाले मियामी भन्यो. मियामी अब त्यो लानु सक्दैन. प्रायको चाहिँ ट्राभलले थियो क्या. एकजनाको घरमा बसेर पूजा गर्छु भनेर उता गरिहाल्छ आफै हो. छ होइन, प्राय तर सबैको चाहिँ ट्राभलै थियो होइन. ट्राभलै थियो. फिलहाल चाहिँ अब त्यो अलिकति ट्राभल हाम्रो अलिकति बजेटको अलिकति बाहिर छ त्यो हो. त्यो चाहिँ हामीले अलिकति साह्रै छ गर्नु हो. अझै सोधौँ अब के हुन्छ हेरौँ न. हाम्रो जुन चाहिँ स्पेसिफिक बजेट छ होइन, त्यो बजेटसँग अन्त मान्छेहरूको आइडियासँग एउटा मजाले मिलिहाल्यो भने चाहिँ कोलाइड भयो भने चाहिँ क्या त्यो गर्ने भनेर चाहिँ हामीले सोचेको छ हो. टक्कै हाम्रो उयोसँग टक्कै मिल्यो भने चाहिँ त्यसपछि हुन्छ तपाईँको ड्रिम पुरा. आजको दिन तपाईँहरूलाई आज घुम्दै गरेको यतातिर भेटाएर र हामीले क्वेसन सोध्यो अरे र टक्कै मिल्यो भने तपाईँको आजको ड्रिम पुरा हुनेछ जिन्दगीको. गाइज भेटेन भने पनि के छ र होइन, कमेन्टमा लेखिदिनुहोस्. तपाईँको लाइफको 48 आवर्स खालि छ अरे बाँच्नुको लागि, तपाईँ के गर्नुहुन्छ क्या? 48 आवर्स छ जिउनुको लागि, लास्ट 48 आवर्स होइन. त्यो बेलामा चाहिँ तपाईँले के गर्नुहुन्छ? तपाईँको ड्रिम चाहिँ के छ त्यसमा चाहिँ? के छ नि है? घुम्छु, पुरा घुम्छु. मेरो त थुप्रो छ नि अब गर्नुपर्ने. एक्ज्याक्ट अब साथीभाइहरू सबैलाई गुड बाई चाहिँ गर्छु. त्यति चाहिँ मेन हो, त्यति नै भ्याउँछ, अरू भ्याउँदैन. म चाहिँ वर्ल्ड टुर गर्ने. अब इन्जोय गर्थेँ साथीभाइहरूसित. म चाहिँ अब फर्स्ट अफ अल के गर्छु भन्दाखेरि चाहिँ अब लाइफ चाहिँ अब घरिघरि आउँदैन होइन. जति सक्दो चाहिँ अब आफूले जे उयो गरेको हुन्छ राम्रो चिजहरू होइन, त्यही नै अब दिनु चाहन्छु. अब म थाहा हुँदा नि है, म हुँदिनँ भन्दा त्यतिकै सोचै उजाला नि. क्वेसन चाहिँ के छ भन्दाखेरि चाहिँ तिम्रो लाइफको लास्ट 48 आवर्स छ अरे अब होइन, अन्त त्यो लास्ट 48 आवर्समा तिमी के गर्छौ? लास्ट 48 आवर त त्यो बाँचेको लास्टमा अब त्यहाँ पछि चाहिँ मर्छु त. 48 आवर है. एउटा गीत चाहिँ प्रोजेक्ट छ हो, गीत छ, त्यही कम्प्लिट गर्थेँ. तिम्रोमा उयो छ, तिम्रोमा रिकर्डिङ छ, त्योहरू गरे केही छ तिम्रोमा? त्यो गीतको त त्यो गीतको त्यो गीतको हुनुपर्ने हेर्छु ल. खोलिदिनु त. खोल्यो त. मजाको रहेछ त. थ्याङ्क यू त. तिम्रो नम्बर दिनु सक्छ मलाई अहिले फिलहाल? नम्बर दिनु अहिले नै के को लागि होला हौ त? नम्बर देऊ न तिमी मलाई. नम्बर भाइरल त उइदिँदैन होला नि. हुँदैन, नसुर्ताउनु तिमी. भोलि न पर्सि चाहिँ म तिमीलाई भोलि न पर्सि कन्ट्याक्ट गर्छु नि ल. ए हुन्छ त, हुन्छ ल. थ्याङ्क यू. हुन्छ ल. थ्याङ्क यू, बाई बाई. So I think guys, we got the guy. के ढिलो भन्यो. So guys, I think we got the guy.
अब नम्बर मागिरहेको छ ऊ भाइको नामहरू नाम त सोध्नै भुलेँ त मैले है नामहरू सोध्नु बट नम्बर छ होइन सो अब घर जान्छ हामी त्यसपछि उसलाई कल गर्छ र यस्तो यस्तो गर्दैछ हामी भनेर उसलाई भन्छ होइन उसलाई उयो पनि नदिउँ अचानक प्रेसर पनि नदिउँ होइन भोलि नभए पर्सि चाहिँ अब उसलाई स्टुडियोमा हामी बोलाउने छ स्टुडियो खोज्नु पऱ्यो पहिला स्टुडियो खोजौँ होइन त्यसपछि भोलि नभए पर्सि त्यो भाइलाई बोलाउँछ स्टुडियोमा एन्ड या यो अब यो भिडियो त्यहाँबाट कन्टिन्यू हुन्छ गाइस कुन चाहिँ स्टुडियोमा हुन्छ थाहा छैन बट त्यहाँबाट कन्टिन्यू हुन्छ सो गाइस इट्स डे 5 एन्ड आज चाहिँ हामीले भाइलाई बोलाइरहेको छ हो स्टुडियोमा एन्ड अस्ति हामीले एउटा कुरा चाहिँ बिर्सेछ उसलाई सोध्नु होइन उसको नामै सोध्नु भुलेछ हामीले हो सो या अस्तिको भाइ जुन चाहिँ भेटेको थियो हामीले होइन ऊ चाहिँ उसको नाम चाहिँ हो के पो एल्भिन थापा एल्भिन थापा एन्ड भन्नु अब कोइन्सिडेन्स भन्ने के भन्नु होइन के रहेछ भन्दाखेरि चाहिँ शिवमको जुन चाहिँ म्युजिक भिडियो थियो तोते बोली शिवमले एक्ट गरेको त्यसमा होइन त्यो तोते बोली भन्ने हामीले त्यो कम्युनिटी ट्याबमा पनि जुन चाहिँ सेयर गरेको थियो सेम सिङ्गर चाहिँ हामीसँग भेट त्यही भइरहेछ त्यो दिन चाहिँ भेट भएछ सो अब हामी जाँदैछौँ मोडल स्टुडियो एन्ड हामीले पहिल्यै हामीले चिनिसकेको थिएछ क्या ट्यालेन्ट चाहिँ सो भाइ आइपुग्यो यो सो अब चाहिँ हामी जाँदैछ मोडल स्टुडियोस एन्ड भाइ चाहिँ उयो एन्ड अब सिधै मोडल स्टुडियोसमा भेटौँ न अन्त ल सो फाइनली हामी मोडल स्टुडियोसमा आइपुग्यो एन्ड यहाँनिर चाहिँ हाम्रो त्यहाँनिर ओनर देखाइदिन्छु तपाईँलाई है यहाँ चाहिँ चन्दन दा हुनुहुन्छ मोडल स्टुडियोसको ओनर है एन्ड एल्भिन भाइ पछाडि बसिरहेको छ एन्ड एल्भिन भाइ र यता चन्दन दाको अब हल्का उयोहरू कुराहरू भइसक्यो अलिअलि हो एन्ड अब उसको प्रोजेक्टको बारेमा होइन एन्ड अब के हुन्छ त्यो अलिकति चन्दन दाले भनिन्छ होला नि है अब फर्स्ट हामी डमी लिन्छ ट्र्याक है डेमो जस्तो क्या एउटा एन्ड त्यहाँदेखि चाहिँ हामी बिस्तारै त्यसलाई वर्कआउट गर्न थाल्छ सो आज चाहिँ यसले भोकल्स र गिटार्समा होइन अलिकति काम गरोस् न त पहिला सो अब स्टार्ट हुँदैछ एल्भिन भित्र पसिसकेको छ रेकर्डिङ रुममा पसिसकेको छ र अब यो भिडियोको लास्ट एन्डमा चाहिँ त्यो स्क्रिनमा हुन्छ एन्ड स्क्रिनमा चाहिँ त्यो यो गीतको होइन कपिराइट पनि लाग्दैन एन्ड स्क्रिनमा त्यो र प्रडक्ट चाहिँ हुनेछ जब त्यो फाइनल प्रडक्ट निस्किन्छ त्यो भिडियोको लिङ्क चाहिँ म यही भिडियोको कमेन्टमा पिन गरिदिन्छु एन्ड कम्युनिटी ट्याब स्टोरीहरू त्यति बेला हालिदिन्छ होइन जब चाहिँ फाइनल प्रडक्ट आउँछ त्यति बेला आजदेखि चाहिँ स्टार्ट भएको भनेर सो अब एल्भिनको हल्का बिरलले पनि त्यहाँदेखि अब एल्भिनलाई अब कस्तो भयो सोधौँ न त भाइलाई सो आजको ब्रिफिङहरू चाहिँ सक्यो होइन एन्ड एल्भिन त्यहाँनिर हो सो एउटा कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ होइन हामीले चाहिँ एल्भिनलाई पहिल्यै चिनिसकेको रहेछ होइन शिवमको जुन चाहिँ म्युजिक भिडियो छ हो त्यो म्युजिक भिडियोको सिङ्गर चाहिँ ऊ रहेछ नि त होइन अन्त अब चिनिसकेको रहेछ पर्सनल चाहिँ भेटेको थिएन हो बट अब के भन्ने अब त्यो नेचर अर्थ सबै मिलेर क्या उसलाई भेटाएछ हो एन्ड अब भन्दाखेरि उयो चाहिँ कस्तो लाग्यो तिमीलाई त्यो एक्सपिरियन्स चाहिँ कस्तो लाग्यो क्या अब हामीले टक्कै तिमीलाई सोधेर गयो होइन 48 आवर्स भने टक्कै गयो थियो अन्त तिमीलाई चाहिँ कस्तो लाग्यो क्या मजा आयो त्यो त अब अरू त के भन्नु मजा आयो अब हामीले सोचेको थिएन अब 48 आवरमा भन्दा चाहिँ म चाहिँ प्र्याङ्क गर्छु होला जस्तो लागिरहेको थियो नम्बर माग्दा चाहिँ हो म त त्यसको लागि चाहिँ प्रिपेयर भइदिइरहेको थियो दाले चाहिँ भन्ने तर अब राम्रै भयो मजा आयो अन्त सोचेको कुराहरू छिटै हुन सक्यो होमवर्कहरू तुरेको जस्तो लाग्दैन रहेछ होइन प्रोजेक्टहरू तुरेर अब टक्कै मार्क्स पाएको जस्तो लाग्दैन रहेछ पासहरू भएको जस्तो त्यही फिल भयो राम्रो फिल भयो अन्तखेरि अब तिम्रो यो 48 आवर्सको जुन चाहिँ छ होइन यो प्रोजेक्ट छ जुन चाहिँ सपोज तिमी अब उयो भइहाल्यो केही भइहाल्यो 48 आवर्समा होइन तर यो प्रोजेक्टले खुसी नै हुन्छ तिमी अब एकदम एकदम मर्दा पनि गीत बदिन्छ होला भन्ने टाइपको सो अझै एउटा कुरा यहाँ स्टुडियो चाहिँ उसले नै चिनाएको होइन एन्ड यता दा हुन्छ चन्दन दा हो ठिकै मिल्यो सबै ठिकै मिल्यो भनौँ न सो अब तिम्रो उयो चाहिँ के छ तिम्रो अब उयोहरू चाहिँ के छ अब यो त भइहाल्यो होइन आउने प्रोजेक्टहरू चाहिँ के छ तिम्रो आउने प्रोजेक्टहरू छ एक दुईवटा गीत छ हो दा अन्त अब त्यो गीत चाहिँ अब कन्टिन्यू होस् होइन अहिले फिलहाल चाहिँ भएको छैन अन्त त्यसको लागि चाहिँ अब म्युजिक भिडियोसँगै पहिला म्युजिक भिडियोसँगै हाल्दै थियो अनि अब त्यही गर्ने अब काम सुरु गर्नुपर्छ छिटै है त अन्त यहाँ स्टुडियोमै आएर
गर्नुपर्छ यो स्टुडियो फेरि अहिले बिजी हुनुहुन्छ दा तर पनि टाइम निकालिदिनुहुन्छ हो अन्त त्यही मिलेर अब यसरी नै क्या एकपल्ट चाहिँ अरू गीतहरू पनि छ अनि के छ 3टा जस्तो छ हुँदैछ आउँदैछ एन्ड तिमी उयोमा पनि परेछौ होइन टक्कै अब ठिकै अहिले फिलहाल उयो ट्रेन्डिङ चल्दैछ होइन सपोर्ट लोकल आर्टिस्ट भन्ने चल्दैछ ठिकै अन्त सपोर्ट लोकल ठिकै ठिकै तिमी पनि छौ हो सो त्यसमा चाहिँ तिम्रो ओपिनियन चाहिँ के छ क्या सपोर्ट लोकल भन्नेलाई अब त्यो आर्टिस्टलाई मेरो ओपिनियन त त्यही छ अब है मान्छेहरूले चाहिँ गीत सुनिदियोस् लोकल आर्टिस्टहरूको अब डिफ्रेन्ट जनरा हुन्छ कसैको गीत राम्रो हुन्छ कसैको म्युजिक राम्रो हुन्छ कसैको भोकल राम्रो हुन्छ अनि वी अल ह्याभ द्याट पोटेन्सियल हुन्छ नि क्या सबैकोमा छ दार्जिलिङ इज फ्लडेड हुन्छ नि विथ यङ ट्यालेन्ट हो यति हो मान्छेले अब सुन्नु चाहिँ पर्यो सुनिदिनु पर्यो हो अनि मान्छेले चुज गर्दा हुन्छ नि चुज गर्दा कसकोमा राम्रो के छ होइन तर यति चाहिँ भन्नु सक्छु कि त्यो सबै चाहिँ छ क्या कसैलाई के मनपर्छ इडिएम्समा हिपहपमा सबै छ वी हेभ द्याट हुन्छ नि क्या त्यति छ भन्नु एन्ड तिम्रो मेसेज चाहिँ के छ क्या चाहिँ अब सोच्दैछ होइन अझै आउनु खोज्दैछ त्यसरी अब केही भएर अड्किरहेको छ अरे होइन हजुर तिनीहरूलाई के मेसेज म त त्यही भन्छु अब त्यस्तो पोजिसनमा त छु जस्तो त लाग्दैन तर पनि क्या अब मैले जे फिल गरेँ जे फेस्ट गरेँ हुन्छ नि त्यही अनुसारले भन्नुपर्दा चाहिँ जे गर्दैछ गर्नुपर्ने रहेछ क्या स्टप चाहिँ गर्नु हुँदैन त्यति हो अन्त स्टप चाहिँ नगरेर अब जे गर्दैछ अब कति बेला हामी पनि अब कोही बेला अब हामी पनि पहिलादेखि घिनलाग्दो लेखिदिन्थ्यो क्या एउटा वाट्सएप स्टेटसमा हाल्दा कमेडी टाइपको आइदिन्थ्यो क्या रिप्लाईहरू तर त्यसले चाहिँ रोकेन हो अन्त एउटा लेभल हुँदो रहेछ बिल्डअप हुँदै जाने त्यहाँबाट लेभलमा चाहिँ मजाको हुन्छ क्या त्यो त्यहाँबाट आफूले आफूलाई चिन्नु थाल्छ नि त आफूले आफूलाई चिनेपछि मजा आउँदो रहेछ क्रिटिसिजमपट्टि चाहिँ नजाउँ न यस्तो अपर्च्युनिटी कहिले पाउँछ थाहै हुँदैन क्या मैले आज पाएको जस्तो त्यति नै हो होइन एन्ड अब उसको फिलहाल सुरु भयो आजदेखि होइन काम एन्ड अब कति दिनमा उसको काम सकिन्छ त्यहाँदेखि अब त्यसको प्रडक्सन स्टेजको वे चाहिँ यो यसको एन्डमा हुन्छ होइन यसको एन्डमा चाहिँ उसको प्रडक्सन स्टेजको चाहिँ हुन्छ एन्ड त्यो तपाईँले सुन्दा हुन्छ एन्ड उसको फाइनल प्रडक्ट जहिले आउँछ होइन त्यति बेला हामीले लिङ्कहरू हालिदिन्छ एन्ड स्टोरीहरूमा हालिदिन्छ हो त्यसको लागि चाहिँ कम्युनिटी ट्याबहरूमा हालिदिन्छ इन्स्टाग्रामहरूमा त्यही भएर फलो गरिराख्नु हो ठिक्कै आउँछ ठिक्कै हालिदिन्छ हामीले हो गीतको नाम चाहिँ कोल्हापुरी चप्पल है गीतको नाम चाहिँ कोल्हापुरी चप्पल हो मजाको गीत छ उसको होइन एन्ड अब उयो क्याची छ तपाईँहरूलाई मनपर्छ थ्याङ्क यू एन्ड तपाईँहरूको हातमा 48 आवर्स छ भने चाहिँ तपाईँहरूले के गर्नुहुन्छ क्या त्यो कमेन्ट गर्नुहोस् तलपट्टि एन्ड या दिस वाज द भिडियो लाइक सेयर कमेन्ट सब्सक्राइब हिट द बेल आइकन एन्ड थ्याङ्क यू पिआर प्रोडक्सन फर स्पोन्सरिङ दिस भिडियो एन्ड मल्डो स्टुडियोज जसले चाहिँ यो भिडियो बनाउनुमा हेल्प गर्नुभयो एन्ड थ्याङ्क यू टु अल अफ यू जसले चाहिँ हामीलाई सपोर्ट गरिरहेको छ 3-4 एन्ड अब हाम्रोमा टाइम कम्ती छ होइन 1 महिना मात्रै लेफ्ट छ होइन सो अब हामीले कतिवटा बकेट लिस्ट चाहिँ हामीले स्क्विज गर्न सक्छ हामीलाई याद छैन बट वी विल डु दिस काइन्ड अफ भिडियोज एज मच एज पोसिबल एन्ड 3-4 लागि चाहिँ प्रोफेस्ट फ्रम द डिस्टेन्स कोल्हापुरी चप्पलाई फेरि आउन छुट्टिएर फेरि तिमीलाई बोक्न पाउन एकपल्ट एक ठाउँमा बसी फेरि